Good morning, guys. Welcome to the Mega Tech. Mega Tech मा तपाईले विभिन्न सम्बन्धी विज्ञान प्रविधि सम्बन्धी जानकारी पाउन सक्नुहुनेछ र आज हामी बिटकोइन सम्बन्धी एउटा साइटको रिभ्यू गर्न गइरहेछौँ। बिटकोइन कसरी कमाउने र यस सम्बन्धी विभिन्न साइटहरु छन् र त्यसमध्येमा आज छ spacemining.ai को साइटको रिभ्यू गर्दैछौँ। यो छ होम पेज spacemining.ai को होम पेज छ यो। र यहाँ भनेछ मल्टिप्लाई यो बिटकोइन विथ अस भने यहाँ प्रमोसन दिएछ र यहाँ अब यो साइटको कसले सञ्चालन गरे यहाँ दिएको छ सिइओ छ ल्युस राइट सिएफओ लिउ वाङ र लिड डेभलपर ड्यानियल रोजर स्यान्टोस यो साइटको को सञ्चालन गरे यसमा जानकारी थोरै छ र हामीले सरस्वती पेज हेरौँ यो साइटको अब फेसबुक पेज सोशल मिडियामा कतिको छ र फ्यानहरुले के रिभ्यू गरेछन् र तपाईले पनि नबिर्सिनु होला यो यदि साइट चलाइरहनु भएको छ भने यसमा रिभ्यू गरिदिनुहोस् हाम्रो ट्विटर पेज फेसबुक पेज र युट्युब भिडियोमा र हामी यहाँ साइन अप गर्न गइरहेछौँ। प्राइसिङ रिफरल प्रोग्रामबाट हाम्रो अर्निङ हुन्छ र यहाँ कन्ट्याक्ट अस भनेर छ यहाँ यो साइटको कहाँ छ कन्ट्याक्ट यहाँ देखाउँछ। साइट चाहिँ युनाइटेड किङडमबाट चाहिँ सञ्चालन भइरहेछ र हामीले ड्यासबोर्ड हेरौँ र यो मेरो अलरेडी मैले यहाँ साइन इन गरेको छु र मेरो यो युजर नेम टेस्ट 1 2 3 4 छ अन एकाउन्ट ब्यालेन्स भनेर यहाँ साइन इन गरे बापत यहाँ एकाउन्ट ब्यालेन्स दिएको छ। यहाँ दिएको छ र रिफरल यहाँ दिएको छ यो रिफर अरूलाई सेयर गरेपछि यदि तिनीहरूले साइन अप गर्छ भने त्यहाँबाट हाम्रो अर्निङ हुन्छ र यसरी दिएको छ र पर्चेस हर्स पावर भनेर यदि तपाईले इन्भेस्ट गर्न सक्नुहुन्छ भने यो पर्चेस हर्स पावर गर्नुमा जानुहोस् र यहाँबाट पर्चेस गर्नुहोस् र इन्भेस्ट गर्नुहोस्। यहाँ एड ब्यानर पनि दिएको छ र यदि तपाईको साइट छ भने यसलाई कपी पेस्ट गर्न सक्नुहुनेछ तपाईको साइटमा एचटीएमएल कोड दिएको छ वेबसाइटको लागि र यस्तो देखाउँछ तपाईको वेबसाइटमा र यसै कसैले यो एड क्लिक गरेर साइन अप गर्छ भने तपाईको इन्कम हुन्छ त्यसको बाबत तपाईले कमिसन पाउन सक्नुहुनेछ र यसको पेवार दिएको छ यदि तपाईले विथड्र गर्न सक्नुहुन्छ भने कसरी विथड्र गर्ने यहाँबाट दिएको छ र यो बिटकोइन वालेट एड्रेस कसरी बनाउने भन्ने मैले पहिलाको भिडियोमा बनाइसकेको छु त्यो तपाईले हेर्न सक्नुहुनेछ त्यसमा बिटकोइन वालेट एड्रेस यहाँ हाल्ने र यसको अब रिभ्यू गर्दाखेरि अब हामी एलेक्सा र्याङ्किङमा जान्छौँ यो पेजको कतिको छ एलेक्सा र्याङ्किङ र यो साइट कुन कन्ट्रीमा पपुलर छ र यो पेजको फेसबुक र ट्विटरमा पेज छैन र यस्तो साइट नयाँ भने बुझिन्छ किनभने फेसबुक ट्विटर पेज भए साइट राम्रो हुन्थ्यो र हामी यो साइटको रिभ्यू गर्छौं अब एलेक्सा र्याङ्किङमा कस्तो छ साइटको भिजिट कहाँ बढी हुन्छ र कुन कन्ट्रीबाट बढी हुन्छ। साइटको ग्लोबल र्याङ्किङ छ 30,000 र सबभन्दा बढी छ यसको र्याङ्क रसियामा बढी भिजिट हुन्छ यो साइट र साइट यहाँ टप 5 कन्ट्री देखाएको छ रसिया इन्डिया युनाइटेड स्टेट इन्डोनेसिया नाइजेरिया छ र साइटको रिभ्यू यसरी भयो र अर्को छ यो साइटको अब स्क्याम एड्रेसरबाट नि एकचोटी चेक हानौं स्पेस यो साइटले पनि बटन थाप्न सकिन्छ कुन साइट जेन्युइन छ र कुन साइट स्क्याम छ। दिस साइट इज रसियन फेडरेसन बेसिड भने छ र साइट र यो साइट 46% कजसन बिचकोमा छ यो साइट र यसबाट हामी स्क्याम एड्रेस दिन सक्छौं र यदि तपाईले यो साइट चलाइरहनु भएको छ भने तपाईहरुले हाम्रो
युट्युब पेजमा, युट्युब भिडियोमा र फेसबुक पेज, ट्विटर पेजहरूमा तपाईँहरूले र विभिन्न हाम्रो सोसल मिडियामा तपाईँले रिभ्यू दिनु सक्नुहुनेछ ताकि अरूले पनि जान्न सकुन् यो साइट कस्तो छ र यसको इन्कमको बारेमा पनि दिनुहोस्। यदि पहिला रिभ्यू दिनुहोस् र इन्कमको बारेमा पनि दिनुहोस्।